सारे गम अफ लिटल स्याम्स नेपाल पहिलो सिजन की विजेता कृपा पौडेललाई गृह जिल्ला अन्तर्गत क्षितिज नाट्य प्रतिष्ठान झापाले सम्मान गरेको छ। कृपालाई प्रतिष्ठानले झापा नाटक घरमा आयोजित एक कार्यक्रममा स्वागत तथा सम्मान गरेको हो। वरिष्ठ गायक सीताराम ताजपुरियाको प्रमुख आतिथ्य तथा कृपा जिताउ अभियानका संयोजक तथा वीरतामोन नगरपालिका दुई नम्बर वडाका वडा अध्यक्ष नगेन्द्र संग्रौलाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गायिका मेनुका पौडेल, वीरतामोन इलाका प्रहरी कार्यालयका डिएसपी सन्तोष आचार्य लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा विजेता कृपा पौडेलले नाट्य प्रतिष्ठानलाई एक धुर जमिन बराबरको रकम समेत हस्तान्तरण गरेकी थिइन्। कार्यक्रमको सञ्चालक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष माधव कल्पितले गर्नुभएको थियो। संगीत साधना प्रतिष्ठान झापाकी सदस्य, सरगम संगीतालयकी विद्यार्थी, सप्तक म्युजिक सेन्टरकी विद्यार्थी, साहित्य चौतारी झापाकी सम्मानित प्रतिभा पूर्वको शान, तपाईँ हामी छोरी कोकिल कण्ठकी धनी श्री कृपा पौडेललाई तपाईँ हामी सबैको अथक प्रयास, प्रयत्न र सहयोग समर्थनका कारणबाट आज हामीले 35,000 मध्येमा विनर बनाएर यो नगर परिक्रमा गर्दै चन्द्रहरीबाट त्यो बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटक घर परिसरमा स्वागत सम्मानको लागि लिएर आउन सफल भएका छौँ। आज निकै शुभ विवाहका लग्नहरू परेको, धेरै हाम्रा शुभचिन्तक शुभेच्छुक महानुभावहरू उपस्थितिमा केही असुविधा भएको हुँदा हुँदै पनि हामी संस्थागत रूपले यहाँ उपस्थित भएको छौँ। हामीलाई चन्द्रगढीदेखि यहाँसम्मको यो शोभायात्रामा स्वागत सम्मान कार्यक्रममा सहयोग प्रदान गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम यो प्रेक्षालयको अग्रस्थानमा आइदिनु हुन, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी कति पनि ढिला नगरिकन कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। बिहानको कठान बिन्दु जाडो, कहिले बाढी, कहिले वर्षा, कहिले गर्मी, कुनै पनि समयमा मैले उनलाई समयसम्म बिहानसम्म सुत्न दिइनँ। 4 बजी उठाएर हुन्छ कि राति 9 बजीसम्म हुन्छ कि स्कुलको पढाइलाई पनि निरन्तरता दिँदै मैले उनलाई 4 बजी उठाएर मोटरसाइकलमा हालेर 9 बज्दाखेरि पानी छम्किएर कहिलेकाहीँ त मैले उनलाई तिग्रामा पनि हिर्काएँ होला, त्यति गरेर मैले उनलाई लगेँ। उनको पनि अथक प्रयास मिएन, त्यसमा हजुरहरूको साथ सपोर्ट, यदि हजुरहरूको साथ सपोर्ट पनि थिएन भने नानी यो ठाउँमा पक्कै पनि पुग्दिन थिइन्। यो म ठोक्वा दिन चाहन्छु, किनभने आफ्नो गलाको बलले भनेको टप 15 हो, ऊ टप 15 सजिलै पुग्न सकेन। अब टप 15 भोटिङ सुरु भयो, मलाई डर लाग्न थालो, अब नानीलाई कसरी अगाडि बढाउने होला। म करिब 1.5 महिना काठमाडौँ बसेँ, गत भदौ 22 गते होला सायद, गत भदौ 22 गते 6 महिनाभन्दा पनि बढी भइसकेको छ यो रियालिटी सो सुरु भएको। सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू बुबा आमाहरू सम्पूर्णले कृपाको नानीको भोइस मन पराइदिनु हो, भोट यति गर्नुभएछ यति गर्नुभएछ, कुनै समयमा त धेरै समयसम्म उता हाइएस्ट भोट स्कोरर पनि बन्न सफल भइन्। कृपा जिताउ अभियानमा म आतिरहेको थिएँ, म गाउँमा सहरमा सबैतिर वरिपरि म कुन ठाउँ पुगिनँ होला, साथीभाइ इष्टमित्र सबै छरछिमेकीहरू गुहार्दै, तर मेरो साथमा दर्जनौँ दर्जन सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, मेरो साथमा हजारौँ हजार शुभचिन्तकहरू मेरा अगाडि पछाडि लागेर हिँड्नुभयो, मेरा आफन्त नाता गोता छरछिमेक जति हुनुहुन्छ जतै हेर्छु कृपालाई जिताउनुपर्छ भन्नुहुन्छ, कृपालाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ, हामीले के गर्नुपर्ने भन्नुहोस् हामी सहयोग गर्छौँ भन्नुहुन्छ।
Thank you.